आज चाहिँ म झोरतिर गएको थिएँ कि बौद्धेश्वर मन्दिर। अनि त्यसपछि यो सामाखुसीभित्र कटिसकेपछि त त्यो टोखाबाट उता जाँदा त्यो पिच रोड आम्मामा बाटो यस्तो राम्रो। अरू बेलामा पनि त्यहाँ रमाइलो लाग्छ, तर यो दसैँ भएपछि झन् खाली थियो कि। अनि त्यसपछि त्यहाँ फुल भएको ठाउँमा स्कुटी पार्क गरेर अनि त्यसपछि म गएँ उता बौद्धेश्वर। त्यहाँ पनि भित्र खाली नै थियो, दसैँ भएर होला यस्तो मान्छेहरू थिएन कि भित्र। अनि यहाँभित्र त्यो चाहिँ गुफा हो, त्यहाँबाट भित्र जाने हो। मन्दिर मेन मन्दिर चाहिँ त्यहाँ छ। पानी चाहिँ त्यस्तो साह्रो धेरै थिएन तर रमाइलो थियो भित्र। मलाई भित्र गएर कहिले आएर त्यहाँ खुट्टा भिजाउँ भइसक्यो थियो, पानी भइसकेपछि मलाई केही चाहिँदैन। अनि भित्र गएँ अनि त्यहाँ मान्छे बसिरहेको थियो कि भित्र गइकन मान्छेहरू चाहिँ त्यही साइडमै बसिरहेको थियो कि यति मात्रै हो रहेछ मन्दिर भनेर बसिरहेको थियो। साइडमा जानु बित्तिकै त्यहाँ एउटा शिवलिङ्ग छ कि शिव भगवान्को मूर्ति छ त्यस। अनि त्यसपछि हो यही नै हो। अनि त्यसपछि यहाँबाट भित्र पनि छ नि, यहाँ जानु न भनेर भनेको थिएँ कि मैले। अनि म त्यहाँ नसकी भित्र छिरिरहेको थिएँ, एकदम मोटी मान्छे। अनि मोबाइल हातमा लिएर गइरहेको थिएँ कि म भित्र। अनि गएँ त्यहाँ ढोकेँ। अनि आउनु आउनु म निस्किन्छु भनेर त्यो अङ्कलहरूलाई बोलाएँ होइन, अङ्कल त होइन दाइहरू थियो जो। अनि त्यसपछि म निस्केँ। अनि त्यहाँ पानी थापिराखिरहेको थियो, यस्तो चिसो पानी थियो। अनि पानी खसालिदिउँ पकाइदिउँ जस्तो लागेर चाहिँ होइन गर्नु हुँदैन त्यस्तो थापेको पानी हो भनेर बसेँ। अनि मान्छेहरू भित्र आइरहेको थियो कि। अनि त्यसपछि त्यहाँ कुरेर बसेँ एकछिन। अनि त्यहाँबाट बाहिर निस्केँ। अनि मलाई यस्तो हतार भइसकेको थियो खुट्टा भिजाउनलाई। अब त्यहाँभित्र जानलाई जुत्ता खोलेर जानुपर्छ नि त, कहिले बाहिर निस्क्यौँ अनि खुट्टा भिजाउँ भइसकेको थियो। अनि आनन्दले त्यहाँ चिसो पानीमा खुट्टा भिजाएर बसेँ, यस्तो आनन्द लाग्यो। यस्तो चिसो चाहिँ पानी। अनि बसेँ। अनि बस्दा अलिक अल्छी लाग्नु थाल्यो। अनि होइन अब त जानुपर्छ भनेर भनेँ। अनि त्यसपछि त्यहाँबाट निस्किन आएँ। अनि यताउता हेरेँ, यता साइडमा यहाँ चराहरू पनि कस्तो राम्रो राम्रो चराहरू हुन्छ कि। आज चाहिँ मैले केही देखेन। अनि त्यहाँ साइडमा एउटा बक्स थियो, त्यहाँ 10 रुपियाँ छिराएँ। छिर्दै नछिरेर फेरि त्यहाँ सिन्कालेर छिराएँ। अरू बेला पनि जाँदाखेरि होइन यहाँ चराहरू चाहिँ देखिरहेको हुन्छ कि प्रायः। त्यो कस्तो डिफ्रेन्ट काइन्डको तल त्यहाँ पानी धेरै भयो बेला त छुट्टै हुन्छ, मान्छे यति भिड हुन्छ त्यहाँ। अनि त्यो स्टार्टिङमा जाने बाटोमा पनि अर्को एउटा सानो यहाँ झरना खोला के झरना भन्नु है, सानो पानी बगिरहेको ठाउँ छ कि। त्यहाँदेखि गएँ। अनि भित्र जाने ठाउँमा त्यहाँ चटपटे पसल, त्यहाँ चटपटे खाएँ। यस्तो मिठो त्यो चटपटे चाहिँ केराउ भएर। अनि यो लेस खाएँ, मेरो फेभरेट लेस। अनि त्यो लेस खाँदै त्यो फुल भएको ठाउँमा स्कुटी लिन गएँ। अनि त्यसपछि त्यहाँबाट घरतिर लागेँ म।